हेलो बाबा। हेलो छोरी। बाबा पहिलाको दशैंमा तपाईले पठाइदिनु भएको लुगा नै च्यातियो नि। हो र छोरी, यसपालि बाबा आउँदा तिमीलाई नयाँ लुगा ल्याइदिएर आउँछु नि है। बाबा दुईटा ल्याइदिनु न। एकचोटि आमालाई देऊ त। हेलो हेलो मिरा, पोहोर पनि त्यस्तै भयो, यसपालि त आउँला भनेको, म सकभर आउँछु है। ठुली मलाई त बाबाले दसैँमा दुईटा नयाँ लुगा ल्याइदिनु र नि। हो र, आएपछि मलाई नि देखा न ल। आमा बाबा यो दिनमा आउने कि यो दिनमा आउने? आज पनि निन्दा लागेन तिमीलाई? एउटा कुरा भनौ, बाबा भोलि दिउँसो आउने रे नि। साँच्चै? तिम्रो दुईटा नयाँ लुगा ल्याउ। बाबा पनि आउने बेला हुने लाग्यो है। होला, तिमी खाऊ न। हेलो, कता हुनुहुन्छ हजुर? किन नआउनु भयो अहिलेसम्म? छोरी यहाँ कुर्दा कुर्दा रुन लाइसके। हेर न, म त जाम परेर बाटोमै अड्किएँ नि। ल ल, राम्ररी आउनु है। आमा बाबाले के भन्नुभयो? बाटो बिग्रेर बिच बाटोमै अड्किनु भएको छ अरे, भोलि बेलुकासम्म आइपुग्नुहुन्छ होला। मिरा तेरो नयाँ लुगा खै त। बाबा नै आउनु भएको छैन, दिउँसो आउनुहुन्छ होला मेरो नयाँ लुगा ल्याएर। दुईटा होइन, आएपछि मलाई नै बोला ल। छोरी उठ्नु पर्दैन, बाबा आउनुभयो भनेर सोध्नु पर्दैन आज चाहिँ। बाटो बिग्रिरहेको छ, कसरी आउनुहुन्छ त? छोरी उठ्ला र छोरीलाई ल्याएको नयाँ लुगा दिउँला भनेको त। बाटो बिग्रेको भन्नुभएको होइन, अनि कसरी आउनु भयो त? मेरो छोरी रोको थाहा पाएर म त रातभरि हिँड्दै आएँ नि, अब सधैँ सँगै बस्ने गरी। सधैँ? हो मिरा, अब यतै केही गर्ने सोच बनाएँ मैले त। अनि तपाईँको जागिर? मेरो छोरीलाई नयाँ लुगा ल्याइदिन र तिमीलाई भेट्न दसैँ गुर्नुपर्ने जागिर के गर्ने? हामी दुवै मिलेर केही गऱ्यौँ भने कमसेकम हजुरलाई भेट्नलाई दसैँ त कुर्नु पर्दैन। ए, कुरा गर्दा गर्दै छोरीलाई ल्याएको नयाँ लुगा त दिनै बिर्सेको। अनि छोरीको दुईटा नयाँ लुगा। म ठुलीलाई नि बोलेर ल्याउँछु है। ठुली, मेरो बाबाले कति राम्रो लुगा ल्याउनु भएको छ, छिटो आइजो। राम्रो छ, अर्को पनि छ, यो नि राम्रो छ, मन पर्यो त लगाएर हेर न त। मैले तेरो लागि पनि भनेर बाबालाई दुईटा लुगा ल्याइदिनु भनेर भनेको, लगाएर हेर न त। आहा, कति राम्री देखेको। मैले मात्रै नयाँ लुगा लगाएर के रमाइलो, मेरो साथी खुसी भएपछि पो दसैँ रमाइलो हुन्छ त। मेरो छोरी कति ज्ञानी भएको, ज्ञानी छ, अझै ज्ञानी हुने। विद्वान हुनु है, धेरै पढ्नु है। टिका त मैले दुवैजनालाई लगाइदिएँ, तर मसँग दक्षिणा त एउटा मात्र त छ। हामी बाँडेर लिइहाल्छौँ नि। खै त नमस्ते गरेको। दसैँ भनेको खुसी बाँड्नलाई हो, खुसी बाँडेर तपाईँलाई ढुक्क बनाउँदै नोबेल ब्याङ्क सँगै अघि।